यस्तो हुन्छ, फाइदै फाइदा पनि हुँदैन, नोक्सानै नोक्सान पनि हुँदैन. अब लगानी कति गरेको हुन्छ, कुनै लङ टर्म कुनै लामो समयसम्म कुनै पनि कम्पनी सेयर राख्दाखेरि फाइदा गर्छ, कुनै चाहिँ अब अहिलेको अहिले आजै किन्यो भोलि बेचिहाल्दा फाइदा हुने हुन्छ. त्यसो हुँदाखेरि सेयर बजारमा लङ टर्म राख्ने कि सर्ट टर्म राख्ने, तपाईँसँग कति लगानी गर्ने जो एमाउन्ट पैसा छ त्यसले भर पर्छ. अब व्यवसाय गर्नुपर्ने त्यसको लागि चाहिँ त्यो धागो उत्पादन गर्नको लागि चाहिँ, तर यो यसमा चाहिँ त्यो हुँदैन. यसमा चाहिँ रेडिमेड धागोहरू हुन्छ, त्यो रेडिमेड धागोहरूबाट बुन्ने हो, त्यो रेडिमेड धागोले बनाउने हो. त्यसको लागि चाहिँ अब जो जसले इच्छा गर्नुहुन्छ, जो जसले चाहनुहुन्छ, जो जसले त्यो सिपको लागि चाहिँ म पनि गर्छु भन्ने कन्सेप्ट राखेर आउनुहुन्छ, उहाँहरूलाई हामी त्यही उहाँहरू जे जे आवश्यकता हुन्छ, चाहे धागो हुनसक्छ, चाहे तान हुनसक्छ, चाहे जे जे त्यसको प्रविधि त्यसको मेटेरियल चाहिन्छ त्यो हामी ल्याइदिन्छौँ. त्यो चाहिँ हामीले चाहिँ फी लिएर काम गर्ने गर्छौँ, सिकाउने गर्छौँ. त्यो फी लिइसकेपछि उहाँहरूले त्यो सिक्नुहुन्छ, त्यो सिकिसकेपछि उहाँहरूले पनि पछि अब जानिसकेपछि अर्डर गर्नुहुन्छ ल्याउँला, अथवा अब त्यसको चाहिँ उद्योग सञ्चालन गरेर चाहिँ पसल खोल्नु होला, अथवा एउटा कुनै उसमा चाहिँ राखेर चाहिँ बेच्नु होला, अथवा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक नमस्ते. म यहाँकै हरपलको मित्र जित अविरल बोल्दैछु. दर्शकहरू, आजको यस भिडियोमा विशेष गरी म एकजना यस्तो व्यक्तित्व जो धेरैभन्दा धेरै कुरामा दखल राख्नुहुने व्यक्तित्व हुनुहुन्छ, विशेष गरी सेयर बजार सम्बन्धी पनि एकदम दक्ष व्यक्ति हुनुहुन्छ. महाकुलुङको परिप्रेक्ष्यमा चाहिँ उहाँलाई सेयरको पिता भनेर पनि चिनिन्छ. उहाँले सेयर सम्बन्धी ट्रेनिङहरू ल्याउनु भयो, त्यस पश्चात महाकुलुङमा धेरैजनाले सेयर ट्रेनिङ लिएर सर्वसाधारण व्यक्तिहरू पनि धेरैभन्दा धेरै पोर्टफोलियो बनाउन सफल भएका छन्. त्यस्तै अहिले पनि उहाँले एउटा नयाँ ट्रेनिङ ल्याउँदै हुनुहुन्छ जो महाकुलुङकै लागि एकदमै राम्रो खालको ट्रेनिङ उहाँले ल्याउँदै हुनुहुन्छ. ती विषयमा हामीले कुराकानी गर्नको लागि मैले आज विशेष हाम्रो अतिथि महलजीलाई यहाँ निम्ताइसकेको छु. महलजी, यहाँलाई हार्दिक स्वागत छ. नमस्ते टिचर. आरामै हुनुहुन्छ? एकदम सन्चै छु, अहिलेसम्म बाँचिए छ. धेरै ठाउँ घुमेर आफ्नो जन्मभूमि आइपुग्नु भयो. पक्कै पनि अब कुनै पनि कामको सिलसिलामा अब केही भ्रमणको क्रममा कतै कतै घुमेर आइयो भनौँ न. कहाँ कहाँ घुम्नु बताइदिनु न. यसपालि धेरै जग्गा घुम्यो, लगभग अस्ति दसैँभन्दा यता इन्डियाको विभिन्न ठाउँतिर गइयो. झापा, मोरङ, सुनसरी, काठमाडौँ, सिन्धुपाल्चोक, अब भन्दा थुप्रैतिर घुमिएछ. अब साथीहरूको यसो भेटघाटको क्रममा घुम्न जाउँ त भन्ने सोचाइले त्यसरी घुम्न गइएको थियो. तपाईँले धेरै ठाउँमा घुमेर धेरै ठाउँमा धेरै कुरा सिकेर आउनुभयो. एउटा कुरा जुन ठाउँबाट लिएर आउनुभयो त्यो विषयमा आज कुराकानी गर्न गएका छौँ. हजुर, कुनै पनि ठाउँ कुनै पनि जग्गा जाँदै गर्दा त्यहाँबाट केही न केही कुराहरू सिकेर आइन्छ, केही न कुरो देखेर आइन्छ, त्यो चाहिँ उपलब्धि हो भन्ने लाग्छ. त्यही उपलब्धिलाई नै मैले तपाईँको माझमा अथवा तपाईँको यो मिडियाबाट, तपाईँको यो सेवा मिडियाबाट चाहिँ तपाईँ मार्फत, तपाईँको च्यानल मार्फत, तपाईँको मिडिया मार्फत हाम्रो महाकुलुङ गाउँपालिकालाई केही एउटा अवसर ल्याउन खोजेको छु. त्यसको लागि चाहिँ तपाईँको सहारा, तपाईँको सहयोगको लागि म धेरै धेरै आभारी छु. तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु. तपाईँ कुरा गरौँ हामी विशेष गरी अब अघिल्लो कुराबाट गरौँ न है, सेयरकै कुरा गरौँ. किनभने सबैले तपाईँलाई महाकुलुङमा चाहिँ सेयर सम्बन्धी कुरा छ, जता जाउ महल त करोडपति सेयर मार्केटबाट भयो भन्छ क्या. साँच्चै करोडपति हुनुभएको हो? बिल्कुल बिल्कुल, त्यो गलत सोचाइ हो, त्यो गलत बुझाइ हो. महाकुलुङ गाउँपालिकामा थुप्रैजना साथीहरूले चाहिँ थुप्रैले चाहिँ सेयर बजार सम्बन्धी काम गरिराख्नु भएको छ, तर उहाँहरूले चाहिँ आफ्नो सेक्टरमा बसेर, कोही विदेश बसेर काम गरिराख्नु भएको छ, कोही आफ्नो जागिरको सिलसिलामा, आफ्नो व्यवसायको सिलसिलामा गरिराख्नु भएको छ, तर खुलेर उहाँहरू आफैले गरिराख्नु भएको छ. खुलेरलाई चाहिँ त्यो सिकाउनु हुन्थ्यो हुन्थेन, तर मैले चाहिँ सिकाउनु कमसे कम तपाईँ र म कनेक्सन भयो भने सेयर राम्रो छ है, अथवा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, अब त्यो चाहिँ बुझेर लगानी गर्नु नै यसो दुई पैसा कमाइ हुन्छ भनेर तपाईँले पनि मैले सिकाएँ, जोहरूलाई मैले सिकाएँ, मेरो रिलेसन साथीलाई सिकाएँ, र उहाँले पनि अरूलाई मेसेज पास गर्दै गर्दै जाँदाखेरि अहिले सिङ्गो महाकुलुङ चाहिँ सेयरमै भएको छ. सेयरमै भयो, मतलब अब सेयरबाट चाहिँ एउटा घर परिवारमा एक दुई लाख पैसा जसैको घर जोसुकैको घरमा आइराखेको आइरहेको चाहिँ छ. त्यो चाहिँ सबैभन्दा पहिले तपाईँ र म जस्तै साथीहरूले गरिराख्नु भए तापनि सबैभन्दा पहिले चाहिँ महाकुलुङमा चाहिँ मैले चाहिँ
सिकाउने काममा तपाईँले चाहिँ जोज अग्रसरता लिनुभयो, यसो भयो। त्यो चाहिँ महाकुलुङ गाउँपालिकामा त्यो अरूले पनि गर्न सक्नुहुन्थ्यो, वडापालिकाले गर्न सक्नु, यहाँको स्थानीय सरकारले गर्न सक्नुहुन्थ्यो, वडापालिकाले गर्न सक्नुहुन्थ्यो, विभिन्न तपाईँ र मेरो जस्तै म जस्तै क्लब संस्थाले गर्न सक्नुहुन्थ्यो। तर त्यो सम्बन्धी अब उहाँले त्यो अब पछि त गर्नुभयो, मैले फर्स्टमा चाहिँ गाउँघरमा गर्नुपर्छ भन्ने कन्सेप्ट ल्याइसकेपछि सबैले बुझिसकेपछि अब त्यो चाहिँ भएको हो। फर्स्टमा चाहिँ मैले नै महाकुलुङमा चाहिँ सेयर सम्बन्धी शिक्षा हुनुपर्छ, वित्तीय साक्षरता हुनुपर्छ, ज्ञान हुनुपर्छ, नलेज हुनुपर्छ भन्ने एउटा ऊ चाहिँ अभियान चाहिँ ल्याएको हो। तपाईँलाई कतिको फाइदा छ सेयर व्यापारबाट? सेयर बजार यस्तो हुन्छ, फाइदै फाइदा पनि हुँदैन, नोक्सानै नोक्सान पनि हुँदैन। अब लगानी कति गरेको हुन्छ, कुनै लङ टर्म कुनै लामो समयसम्म कुनै पनि कम्पनी सेयर राख्दाखेरि फाइदा गर्छ, कुनै चाहिँ अब अहिलेको अहिले आजै किन्यो भोलि बेचिहाल्दा फाइदा हुने हुन्छ। त्यसो हुँदाखेरि सेयर बजारमा लङ टर्म राख्ने कि सर्ट टर्म राख्ने, तपाईँसँग कति लगानी गर्ने जो एमाउन्ट पैसा छ त्यसले भर पर्छ। आफ्नो पैसा आफूले कमाइरहेको दुई पैसा लगानी गरेर केही वर्ष होल्ड गऱ्यो भने पक्कै पनि सेयरबाट फाइदा हुन्छ भन्ने मलाई लाग्छ। र मैले हाम्रो दर्शकहरूलाई जस्तो सेयर मार्केट के हो, सेयरमा सेयर कति प्रकारको छ, त्यो अलिकति सर्टकटमा बताइदिनु न। होइन, त्यो अघिल्लो हामीले अघिल्लो भिडियोहरू पनि तपाईँ मार्फत र हामीले प्रशिक्षण दिलाएर त्यो उहाँले जानिसक्नु भएको छ। खास गरी सेयर दुई किसिमको हुन्छ, एउटा सेयर चाहिँ कुनै पनि कम्पनी मानौ एबिसिडी कम्पनी हो, यही महाकुलुङको कुरा गरौँ न, यही महाकुलुङको मानौ एभरेज ब्याङ्क भयो, कृषि विकास ब्याङ्क भयो, उहाँहरूको सेयर त्यो कम्पनी त्यो ब्याङ्कहरूको सेयर सबैभन्दा पहिले त्यो कम्पनीले चाहिँ सेयर निष्कासन गर्दाखेरि यहाँको मतलब दुई खालको सेयर हुन्छ भने मैले त्यो चाहिँ 100 रुपियाँमा तपाईँले 100 रुपियाँमा सेयर किन्न पाउनुहुन्छ। त्यहाँदेखि चाहिँ त्यो तपाईँले बेच्ने भने चाहिँ पछि अर्को सेकेन्डरी भन्ने हुन्छ क्या, दोस्रो बजार, त्यो चाहिँ त्यो नेपाल स्टक एक्सचेन्जमा चाहिँ दर्ता भएको हुन्छ। त्यहाँ चाहिँ लगेर त्यो त्यसमा चाहिँ ब्रोकरहरू हुन्छ, त्यसको अन्डरमा हुन्छ किन्ने। जस्तो अब जस्तो सेकेन्डरीमा एकाउन्ट नभए पनि किन्न त पाइन्छ होइन, सुरुमा त्यो किन्ने किन्न पाइने सस्तोमा किन्ने ठाउँलाई प्राइमरी भन्छ। प्राइमरी प्रथम पटक कुनै पनि कम्पनीले निष्कासन गरेको 100 रुपियाँ पाउने सेयर चाहिँ, एक किताको 100 रुपियाँ पाउने सेयर चाहिँ प्राइमरी सेयर भन्छ। 120 पनि आफ्नो आफ्नो प्रकारको मूल्य निर्धारण हुन्छ नि, त्यो चाहिँ अब कम्पनीको चाहिँ आफ्नो उसहरू हुन्छ, त्यसलाई आइपिओ भन्छ। त्यो चाहिँ अब सेयर मार्केटको चाहिँ अब पहिलो खुर्किलो खुर्किलो पहिलो पटक चाहिँ भर्ने सेयर भयो, त्यो चाहिँ जोसुकैले भर्न सक्छ। त्यो चाहिँ तपाईँको छोराछोरी भयो, मेरा छोराछोरी भयो, जोसुकैको जन्मेको बोलीपल्टै अर्थात् त्यसको जन्मदाता भयो भने ब्याङ्कमा खाता खोलेर उहाँको नामले सेयर भर्न पाउनुहुन्छ, किन्न पाउनुहुन्छ। अब त्यो चाहिँ कुनै क्वालिफिकेसन पनि चाहिएन, त्यहाँ कुनै त्यसको ऊ पनि चाहिएन, क्राइटेरिया पनि हुँदैन, जोसुकैले भर्न पाउनुहुन्छ, किन्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ मात्रै के चाहियो भने पैसा चाहियो, पैसा चाहे अब कसैको लाखले गर्नुहोला, कसैले हजारले गर्नुहोला, कसैले अब करोडले गर्नुहोला, त्यो आफ्नो क्षमता चाहिँ गर्न सकौँला। त्यो चाहिँ बिल्कुलै अब सेयर बजारमा फाइदै फाइदा हुन्छ भन्ने हुँदैन, नोक्सानै नोक्सान हुँदै हुन्छ भन्ने हुँदैन। फेरि फाइदै फाइदा हुने संसार दुनियाँले त्यो सेयरको मात्रै कारोबार गर्थ्यो होला, फेरि नोक्सानै नोक्सान सबैले छोडिदिन्थ्यो होला। त्यसमा चाहिँ केही फाइदा पनि छ, केही नोक्सान पनि छ, कति रिस्क मोल्ने त्यो अनुसारले त्यो भर पर्छ। जस्तो जस्तो तपाईँको सेकेन्डरी र प्राइमरी गरी दुईवटा हुन्छ, तपाईँले भन् हामीले बुझ्नुपर्ने चाहिँ अब अहिले हामी प्राइमरी गर्दा किन्ने, सेकेन्डरी गर्दा बेच्ने मार्केट भनेर बुझ्न सकिन्छ। त्यसो भन्दा पनि यसो छ, जस्तो तपाईँले कुनै पनि कम्पनीको सेयर निष्कासन गर्दै जान्छ, मानव कुनै एउटा हाइड्रो कम्पनीले सेयर निष्कासन गर्छ, त्यो निष्कासन गर्दाखेरि 100 रुपियाँ भनेर चाहिँ रेट तोकिदिएको हुन्छ। अथवा नयाँ नयाँ सिस्टमहरू नयाँ रुलहरू आइरहेको छ, बुक बिल्डिङ भन्ने के सिस्टम आइरहेको छ, त्यो नपाउन सकौँला। अहिले चाहिँ अघिल्लो समयसम्म हामीले बढेको चाहिँ 100 रुपियाँमा चाहिँ एक किता, अरू अरू जस्तो सेयरको कन्भर्ट गर्ने चाहिँ किता भन्छ क्या, एक किता। जस्तो मान तपाईँ चामल किन्नु होला अब केजीको होला, अथवा कुनै सब्जी किन्नु होला केजीको होला, एउटा मापन गर्ने ऊ चाहिँ त्यो चाहिँ किता भन्छ सेयरलाई, एक किताको चाहिँ 100 रुपियाँ भन्ने हुन्छ। त्यो तपाईँ र मैले किन्दै गर्दाखेरि 100मा किन्छौँ, त्यो किनिसकेपछि त बेच्नु पऱ्यो, त्यसरी पैसा आएन होइन। त्यो बेच्न जाँदाखेरि चाहिँ सेकेन्डरी भन्छ क्या, दोस्रो बजार, त्यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अन्डरमा रहेर ब्रोकर कम्पनी हुन्छ, त्यो सेयरको कारोबार मात्रै गर्छ, त्यसले अरू कुनै पनि काम गर्दैन। त्यहाँ चाहिँ अब त्यसले चाहिँ कमिसन लिएर काम गरेको हुन्छ, त्यहाँ लगेर बेच्ने हो। त्यसो गर्दा चाहिँ त्यो 100 रुपियाँमा आएको सेयर चाहिँ उहाँले 200 रुपियाँ बेच्नु होला, 300 रुपियाँ बेच्नु होला, 400 रुपियाँले बेच्नु होला, अथवा 2000-3000 बेच्नु होला। त्यो चाहिँ उहाँले कतिसम्म चाहिँ वेट गरेर बेच्नुहुन्छ, कति समयसम्म चाहिँ पर्खेर बेच्नुहुन्छ, त्यसमा भर पर्ने हो। तर कुनै पनि कम्पनी फेरि नोक्सान पनि हुनसक्छ, त्यो कम्पनी चाहिँ 100मा किनेको भोलि झरेर तल 900 पनि आउनसक्छ, 800 पनि आउनसक्छ। अब त्यो चाहिँ उहाँमा भर पर्ने हो, कति फाइदा खुवाउँछु, कतिमा मैले लगानी गरेँ भन्ने कुरा चाहिँ उहाँले बेच्नुहुन्छ किन्नुहुन्छ, त्यो हो सेयर बजारको विशेषता चाहिँ हो होइन। हजुर सर,
शेर सम्बन्धी अलिकति हामीले कुरा छोटाइदिउँ होइन, आज ओके विशेष तपाईँले हाम्रो महाकुलुङ गाउँपालिकाको लागि नै एउटा राम्रो खालको योजना अर्थात् एउटा ट्रेनिङ ल्याउँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ होइन, जो के ट्रेनिङ हो त्यस्तो? सम्भवतः अघिल्लो मेरो चाहिँ फेसबुक आइडी छ, महल कुलुङ भन्ने एउटा मेरो आइडी छ, त्यसमा नै मैले त्यो लगभग लगभग अब एक खालको एडभर्टाइज दिइसकेको छु। त्यो चाहिँ कस्तो भने, जस्तो पूर्व एरियामा जस्तो झापा भयो, सुनसरी भयो, मोरङ भयो, पास्थर भयो, अथवा जति पनि त्यहाँ चाहिँ ढाकाको मतलब अब त्यो उत्पादन हुनु मानव कपडा भनौँ न एक किसिमले सोधी बुझ्दाखेरि उत्पादन हुने गर्छ, त्यो चाहिँ एउटा उद्योग मतलब ढाका उद्योग भन्छ क्या। त्यहाँ चाहिँ तपाईँ के भन्छ भन्दाखेरि सारी भन्छ होइन, अब सारी पनि विभिन्न खालको होइन, विभिन्न कलरको विभिन्न बुट्टा हानेको, त्यहाँदेखि चाहिँ कुर्ता सुरुवाल भयो, त्यहाँदेखि जस्तो मस्जिदतिर हुन्छ नि त हामीले जस्तो अब उसमा के अरे सलहरू भयो, त्यहाँदेखि चाहिँ ढाका टोपीहरू भयो, अथवा त्यहाँ धेरै किसिमको चाहिँ आइटमहरू उत्पादन हुन्छ क्या। अब मानव अब यहाँनिर चाहिँ कुनै हाम्रो गाउँघरमा चाहिँ कार्यक्रम हुँदाखेरि खाँदा साँदा लाउँछ नि त, त्योहरू बनाउन सकिन्छ। त्यसमा चाहिँ अब त्यो चाहिँ हाम्रो अब एरियामा चाहिँ छैन, मतलब सोलुखुम्बुको हकमा त लगभग अब अन्त कतै होला कि मैले चाहिँ देखिनँ। त्यो सिप चाहिँ हाम्रो महाकुलुङमा पनि ल्यायो भने यहाँको मेरो रिलेसनको मान्छे, तपाईँको रिलेसनको मान्छे, अथवा तपाईँ र मेरो जो घर परिवारको सदस्यले चाहिँ रोजगार पाउनुहुन्छ त्यो सिप सिकेर, त्यो सिप सिक्नको लागि चाहिँ प्राय अब मासिक रूपमा कतिले चाहिँ सिप सिकेर चाहिँ मासिक रूपमा चाहिँ कसैले 15,000 कमाउनु होला, कसैले 20,000 कमाउनु होला, कसैले 30,000, जति आफूले काम गर्नु त्यो अनुसारमा त्यो उत्पादन भएको वस्तु सप्लाई गरेर, त्यो चिज सप्लाई गरेर पैसा पाउने हो। त्यसको लागि चाहिँ मैले त्यो हाम्रो गाउँको अर्थात् महाकुलुङ गाउँपालिकाको वडा नम्बर 5 जामा जन्मिएको छु, चालुङ भन्छ त्यहाँ, त्यहाँ चाहिँ मैले चाहिँ अब एउटा कार्यक्रम राख्न खोज्या हो। त्यहाँ चाहिँ जो जो इच्छा हुनेहरू, चाहना गर्नेहरू, त्यो सिप सिक्नलाई चाहिँ आतुर हुनेहरू आएर सिक्नुहुनेछ। त्यसको लागि तपाईँको छरछिमेकमा रहेको दाजुभाइ दिदीबहिनी हुनसक्छ, आफ्नो आमाहरू हुनसक्छ, उहाँलाई चाहिँ मेसेज पास गर्नुहोस् भन्ने मेरो चाहिँ सुझाव छ। जस्तो तपाईँले जुन ढाका सम्बन्धी ट्रेनिङ भन्नुभएको छ, र यो ढाका ट्रेनिङ दिन के सहज हुन्छ र? यसो छ, त्यो चाहिँ तपाईँ र मैले कुनै पनि हामी जन्मिँदाखेरि सबै कुरो जानेर आएको हुँदैनौँ। सिप सिक्नको लागि जुनै पनि सहज चाहिँ पक्कै हुँदैन हुँदैन, अब आज नसकौँला, भोलि नसकौँला, पर्सि नसकौँला, तर त्यो सिप प्रशिक्षक हुन्छ, मास्टर हुन्छ त्यसको, उहाँ आइसकेर यहाँ सिकाइसकेपछि बिस्तार बिस्तार सिक्दै जानुहुन्छ। एक दुई पटक उहाँले राम्रो नबुझ्नु होला, त्यसको अब त्यति बजार नपाउनु होला, तर बिस्तारै उहाँले सिक्दै गइसकेपछि आफै क्रिएटिभ आप सेप उहाँले चाहिँ क्रिएट गर्नुहुन्छ। मतलब एउटा कुनै सारी बुन्ने क्रममा चाहिँ एउटा सारी उहाँले तानमा बुनाइ बुन्ने सिकाइदिनुहुन्छ, त्यसमा चाहिँ विभिन्न बुट्टा हानिदिनु सक्नु सिकाउनुहुन्छ। माने एउटा बुट्टा हान्न सिकाइसकेपछि अर्कोले फेरि अर्को अर्कोले गर्दै मतलब सबैजनाले चाहिँ तपाईँले एउटा बुट्टा हान्नुहुन्छ, उहाँले अर्को बुट्टा हान्नुहुन्छ, अर्कोले बुट्टा हान्दै गर्दाखेरि चाहिँ आफ्नै मान आफ्नै गाउँघरको मान्छेले नसिक्ने नजान्नेहरूले पनि त्यो बुट्टा चाहिँ हान्न सक्नुहुन्छ, त्यसको चाहिँ डिमान्ड हुन्छ। यो जस्तो जस्तो बनाउनको लागि बुन्नको लागि चाहिँ के जस्तो घरेलु सामग्रीहरू होइन, त्यसको लागि चाहिँ के सामग्री त चाहिन्छ? पक्कै पनि त्यसको मेटेरियल चाहिन्छ। अब जस्तो अहिले हाम्रो गाउँघरमा चलेको चाहिँ अब जस्तो बाङ्रा सम्बन्धीको विभिन्न उत्पादन उसहरू उत्पादन गर्नुहुन्छ, तपाईँ हामीले देखेका छौँ, त्यो चाहिँ अब यहाँको स्थानीय लोकल जति पनि अब मेटल्सहरू हुन्छ, मतलब अब त्यसको लागि चाहिँ अब अब व्यवसाय गर्नुपर्ने त्यसको लागि चाहिँ त्यो धागो उत्पादन गर्नको लागि चाहिँ, तर यो यसमा चाहिँ त्यो हुँदैन, यसमा चाहिँ रेडिमेड धागोहरू हुन्छ, त्यो रेडिमेड धागोहरूबाट बुन्ने हो, त्यो रेडिमेड धागोले बनाउने हो। त्यसको लागि चाहिँ अब जो जसले इच्छा गर्नुहुन्छ, जो जसले चाहनुहुन्छ, जो जसले त्यो सिपको लागि चाहिँ म पनि गर्छु भन्ने कन्सेप्ट राखेर आउनुहुन्छ, उहाँहरूलाई हामी त्यही उहाँहरू जे जे आवश्यकता हुन्छ, चाहे धागो हुनसक्छ, चाहे तान हुनसक्छ, चाहे जे जे त्यसको प्रविधि त्यसको मेटेरियल चाहिन्छ, त्यो हामी ल्याइदिन्छौँ। त्यो मन्थली फी भित्र नै सबै व्यवस्था गर्नुहुन्छ, त्यो हामीले चाहिँ फी लिएर काम गर्ने गर्छौँ, सिकाउने गर्छौँ। त्यो फी लिइसकेपछि उहाँहरूले त्यो सिक्नुहुन्छ, त्यो सिकिसकेपछि उहाँहरूले पनि पछि अब जानिसकेपछि अर्डर गर्नुहुन्छ ल्याउँला, अथवा अब त्यसको चाहिँ उद्योग सञ्चालन गरेर चाहिँ पसल खोल्नु होला, अथवा एउटा कुनै उसमा चाहिँ राखेर चाहिँ बेच्नु होला, अथवा आफ्नो रिलेसनको मान्छेलाई सेल गर्नु होला, अथवा कुनै ठुल्ठुलो उसमा लगेर चाहिँ डिलरहरू दिन सक्नु होला, होलसेलरमा लगेर बेच्नु होला, त्यो उहाँ कुरोहरू हो। तर सबैभन्दा पहिला हामी सिक सिक्नको लागि चाहिँ जो जो यहाँ छौँ, यो वरिपरि छौँ, महाकुलुङ गाउँपालिकामा रहेर बसेर दुई पैसाको लागि चाहिँ काम गरिराखेका छौँ, त्यो एक पैसा त तपाईँ र ममा छँदैछ, दुई पैसाको लागि तपाईँ र मेरो छोरीचेलीहरू
अथवा तपाईँ र मेरो दिदीबहिनीहरू अब अन्त काममा गइराख्नु परेको छ, कोही विदेश जानु परिराखेको छ, कोही जस्तो हामीले यहाँदेखि चाहिँ महाकुलुङ गाउँपालिकादेखि त नजिक त अब टुरिज्म एरिया त लुक्ला नाम्चे हो, त्यहाँ गएर चाहिँ भाडामा आजेर होटेलमा काम गरेर त्यहाँको चाहिँ स्थानीय शेर्पाहरूको चाहिँ काम गराइदिएर पैसा ल्याउनुहुन्छ, त्यहाँ चाहिँ अर्काको नजरमा गिर्नुपर्ने हुन्छ, अर्काको अन्डरमा काम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ किन भन्दा सिप नभएर, यही सिप भएको भए यही त्यो खालको पैसा आउनु भए त जानु हुन्थेन नि त। त्यसको लागि चाहिँ त्यो भाद्रण चाहिँ यही हौँ यही गरौँ यही राखौँ भनेर मैले यो कार्यक्रम ल्याउन खोजेको, र यहाँको समृद्धिको लागि एउटा घर परिवारको दुई पैसाको लागि अथवा आम्दानीको लागि यो सिप नितान्त आवश्यक छ भन्ने मलाई लागेको छ, र त्यसैको लागि यो कार्यक्रम आइराखेको हो। हजुर, यो कार्यक्रम जस्तो अब मेरो यो एक प्रकारको सोचमा चाहिँ यो अब सरकारी पक्षले गर्नुपर्ने हो, तर सरकारले पनि गर्न नसके काम तपाईँबाट हुँदैछ होइन? यसो हो, मैले अब सबै सरकारले नै गर्नुपर्छ मानव, सबै सरकारलाई नै आशा गरेर बस्यो भने त केही पनि हुँदैन, जस्तो निजी सेक्टरबाट पनि केही गर्न सकिन्छ नि त। ठिक हो, निजी सेक्टरले थुप्रै गरिराखेका छन् अहिले, जस्तो अहिले त अधिकांश सरकारभन्दा त निजी सेक्टरहरू हरेक सेक्टरमा चाहिँ राम्रो राम्रो सर्भिस दिइराखेका छन्, राम्रो राम्रो काम गरिराख्नु भएको छ। त्यसो गर्दाखेरि यहाँनिर चाहिँ सरकारले चाहिँ त्यो नजर नपुर्याइराख्दाखेरि तपाईँले मैले गर्दा पनि के नै भयो त? आखिर उहाँदेखि शुल्क उठाए पनि उहाँहरूकै सिपको लागि हो नि त, त्यो हामीले पैसा उठाएर उहाँलाई प्रशिक्षण लिएर सिकाइसकेपछि उहाँले आफै स्वरोजगार हुनुभयो भने, आफैले त्यो सिप चाहिँ सिकेर चाहिँ पैसा कमाउनुहुन्छ भने, उहाँले त्यो सिप सिक्दाखेरि सरकारले उहाँले त्यो पैसा चाहिँ उस गर्दाखेरि पे गर्दा सरकारलाई गुहार गरिराख्नुपर्छ पर्दैन नि त। त्यसो हुँदाखेरि यहाँको स्थानीय सरकारले मतलब यहाँको गाउँपालिकाले वडापालिकाले गर्नु पर्थ्यो, अब त्यो पछि उहाँले गर्नु होला राम्रो कुरो, तर अहिले तत्काल चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट यो कसै उहाँहरूबाटै उठाएर उहाँहरूलाई नै शिक्षा सिप सिकाएर उहाँहरूले नै पैसा कमाउनु भन्ने कन्सेप्टले यो कार्यक्रम मैले ल्याउन खोजेँ हो। जो यो कार्यक्रम तपाईँले कहिलेबाट सुरुवात गर्दै हुनुहुन्छ? बिल्कुलै अब यो अब नयाँ वर्ष सँगसँगै 2077 त जे जति दुःखहरू भयो, जे जति कष्टहरू भयो, त्यो त सकियो गइगयो। अब 2078 नयाँ वर्ष भनौँ न, भर्खर लाग्दैछ आज, अब 8-10 गते होइन 9-10 गते कति भयो होला एक्ज्याक्टली। त्यसो हुँदाखेरि लगभग यो वैशाखभित्र नै हामीले त्यो कार्यक्रम ल्याउन खोजेका छौँ, प्रचार प्रसार त्यसको बारेमा चाहिँ मैले गाउँ गाउँमा चाहिँ अब एक खालको अभियान, जस्तो पहिले सेयर बजारमा मैले जसरी अभियान दिएँ त्यसमा पत्याएको थिएन कसैले, अहिले पैसा कमाएर सबैले पताउनु थालेँ, त्यस्तैले पनि पताइदिएर राख्नु भएको छैन उहाँहरूले, किनभने यो हुन्छ कि हुँदैन, भा के हो कि के हो भा होइन भा सिप सिकेर केही पो अब हुने कि पैसा तिर्नुपर्ने चाहिँ आयो, अब पैसा मैले तिरेर चाहिँ कहाँ म गर्छु भन्ने कति कति पनि कन्सेप्ट छ, तर कति बेला राम्रो यही हो, यसले चाहिँ केही न केही आफैलाई नै स्वावलम्बन बनाउँछ, आफै स्वावलम्बी बनाउँछ, आफैले पैसा कमाउने वातावरण दिन्छ भने गरौँ भन्ने कन्सेप्टको बनाइराख सोचाइ गरिराख्नु भएको छ उहाँले चाहिँ। त्यो त्यहाँ हामीले ल्याइसकेपछि हामी फिटिङ गर्छौँ, त्यतिखेर तपाईँले बोलाउँला देखाउँला हेरौँला, त्यहाँदेखि आइसकेपछि उहाँहरूले बुन्दै जाँदाखेरि हेरिसकेपछि मान्छे आउनुहुन्छ पक्कै पनि, त्यहाँदेखि सिप सिक्नुहुन्छ तपाईँलाई पूर्ण विश्वास छ मान्छे आउँछ भनेर पक्का पनि। अहिले त मैले अब होला 10-15 जनाले इच्छा गर्नुभएको छ उहाँहरूको लागि भनेर ल्याउँला, तर भोलि त्यहाँ ल्याउँदै गर्दा अरू पनि मान्छे हेर्न होला गर्नु होला, फेरि पछि त्यसले सिक्छ नि त, त्यो बेला चाहिँ उहाँहरूले पनि अब त्यो गर्नुहुन्छ पक्कै पनि। तर यो केसमा चाहिँ कस्तो भने अब पैसा भन्ने बित्तिकै अब हाम्रो गाउँघरको अब मतलब एउटा परिवारको 5-6 हजार ठुलो पैसा हो, हामीले चाहिँ 1000 एकजनाबाट 6 हजार पैसा लिने गरेका छौँ, 6 हजार पैसाले चाहिँ सिप सिकाएर चाहिँ 1 महिनामा चाहिँ हामी ट्रेनिङ दिन्छौँ, यदि 1 महिना उहाँले सिक्नु जान्नु भएन भने फेरि अर्को 6 हजार अथवा कति हजार तिरेर अब त्यो प्रशिक्षणलाई दिलाएर राखेर गराउनु पऱ्यो, उहाँ त हिँडिहाल्नुहुन्छ त्यहाँदेखि आफै मास्टर हो त्यो सिप सिकिसकेपछि त। त्यसो हुँदै गर्दाखेरि चाहिँ अहिले कतिले चाहिँ त्यो गन्जिसै गर्नु होला, तर पछि उहाँले आफूले सिप सिकेपछि त्यस्तो त कति पैसा कमाउनु होला नि त, मतलब मासिक रूपमा चाहिँ 2.5 लाख के अरे वार्षिक रूपमा चाहिँ 1.5-2 लाख पैसा बित्याउनु भयो नि त। जस्तै मैले 1 लाख कमाएँ, मेरो फ्यामिली 1 लाख 2 लाख त भयो, त्यसैले चाहिँ मेरो छोराछोरीको शिक्षा दीक्षा, त्यसैले चाहिँ मेरो कुनै पनि व्यवहारहरू हल गर्न, कुनै पनि आइलाग्ने समस्याहरूलाई समाधान गर्न सकौँला। त्यसो हुँदाखेरि यो सिपले चाहिँ पक्कै पनि त्यो नयाँ एउटा आयाम थप्नेछ भन्ने मलाई लाग्छ, त्यो चाहिँ मलाई आशा छ। त्यसको लागि चाहिँ यो लगभग वैशाखको अब लगभग 22 वरिपरिमा हामी यो तान ल्याइसकेको हुन्छौँ, त्यो मेटल चाहिँ यहाँबाट होइन, त्यो चाहिँ त्यसको सबै सामग्री चाहिँ अन्तदेखि ल्याउनु पर्ने हुन्छ, धेरै कस्ट पर्छ त्यो। जस्तो तपाईँले यो अहिले अब एक्लै पहल गरिरहनु भएको छ कि तपाईँको यो कसैसँग सहकारी? अहिले मेरो कुनै सहकारी छैन, मैले चाहिँ अब फर्स्टमा आफैले लगानी गरेर ल्याउने हो, जो अहिले मैले त्यो कम्पनीमा गएर उहाँले गरिरहेको थ्रो सेन्टरहरू छ त्यहाँ, मानव त्यहाँ चाहिँ 200-300 मान्छेले सिकिरहेको हेरेँ, उहाँले मार्केटिङ गराएको हेरेँ, त्यसो गर्दाखेरि हाम्रो गाउँ पनि त्यो गर्दा हुने रहेछ भन्ने कन्सेप्टले मैले ल्याउन खोजेको। त्यसो गर्दाखेरि एउटा त्यसको तान हुन्छ, त्यो बुन्ने तान हुन्छ,
त्यो उसको लागि चाहिँ लगभग अब यहाँनिर टाढा पर्छ, त्यो ल्याउनुको लागि त त्यो एउटा रोलिङ मिसिन हुन्छ, त्यो रोलिङ मिसिन त तत्काल ल्याउन सकिँदैन। तलैदेखि सेट गरेर ल्याउँदाखेरि मिनिमम पनि 30-40 हजार लागिहाल्छ एउटा सेटलाई, एउटाको लागि एउटाको लागि त्यति लागिहाल्छ एकजनाको लागि। अनि सबैजना 300-400 जना त्यो ल्याउन सकिँदैन। त्यो भएकोले अहिले मैले चाहिँ अब केही लिमिट मात्रै अब पैसा लगानी गरेर 15-20 लाख लगानी हुन्छ, त्यति पैसा लगानी गरेर मात्रै यहाँ ल्याउँछु। त्यहाँदेखि त्यसैमा चाहिँ मान्छेलाई चाहिँ 2-3 घन्टाको समय आलोपालो गरेर प्रत्येकलाई चाहिँ त्यो सिप सिकाउनु हो। त्यहाँदेखि पछि भएपछि आफै डिमान्ड गर्छ, यहाँनिर पनि कति मान्छेले रोजगार पाउँछ त्यो ऊ बनाउनलाई। त्यहाँदेखि पछिल्लो त्यसको मार्केटिङ चाहिँ अब उहाँ आफैले पनि गर्नुहुन्छ अथवा कुनै पसल राख्नु होला, कुनै अन्त बिजनेस दिनु होला। तपाईँ आफैले पनि सपोर्ट गर्ने ठिक छ, त्यसको लागि त्यसको लागि मैले उहाँलाई त्यो जो जो त्यसको उस पसल हुन्छ त्यहाँ देखाइदिन्छु, उहाँसँग कनेक्सन गराइदिन्छु, जो मध्यस्थकर्ताको पुलको काम मैले गर्ने गर्छु। र कहीँ कतै उहाँको कहीँ बिक्री भएन अथवा होइन, म कसैलाई गराएर मतलब देखाएर उहाँलाई सेल गराइदिने काम गराइदिने मेरो चाहिँ सोच छ, मेरो विचार चाहिँ त्यो छ। हुन्छ सर, यस धेरै राम्रो कुराहरू ल्याउनु भएको छ तपाईँले। यो विशेष गरी यसबाट अघि पनि फाइदाको कुराहरू त हामीले गरिसकेका थियौँ, अझै पोइन्ट पोइन्टमा भन्नुपर्दा के केमा फाइदा हुन्छ होला यसमा? मैले हेरेको, मैले पहिलो नम्बर हेरेको, यसमा नोक्सान पनि होला तर मैले एउटा कार्य हेरेको चाहिँ यहाँको जो तपाईँ र मेरो दिदीबहिनी हुनुहुन्छ, तपाईँ र मेरो छोरीचेली हुनुहुन्छ, उहाँहरू अब वार्षिक रूपमा यहाँको स्थानीय स्तरमा खेतीपाती हो, हाम्रो मेन त किसानी हो हामी। तपाईँ र मैले किसानी खेती गर्दाखेरि कति कमाउँछौँ आर वार्षिक रूपमा? 50,000-1,00,000 कति कमाउँछौँ? अब तर त्योभन्दा बढी चाहिँ यहाँ कमाइ हुन्छ काम गऱ्यो भने। त्यसको लागि चाहिँ तपाईँ अब पानीमा बिजी राख्नुपर्ने स्थिति हुँदैन, तपाईँ चाहिँ घाम पानीमा चाहिँ 10 दुनिया पसिना चुहाइराख्नु पर्दैन, एउटा कोठा लिनुहुन्छ त्योभित्र त्यो तान बुन्नुहुन्छ, जति काम गर्नुहुन्छ तपाईँको पैसा, मानव तपाईँ रातभरि काम गर्न तपाईँकै खुसी, दिनभरि काम गर्न तपाईँकै खुसी, तपाईँले जति उत्पादन गर्नुहुन्छ त्यो एउटा त्यो पक्ष रह्यो। अर्को कुरो चाहिँ यस्तो यहीँकै मान्छेले चाहिँ आफ्नो सिप बेच्नलाई अन्त गइराख्छ नि त। अघि हामीले कुरा गऱ्यौँ, कोही विदेश जानु होला, कोही नेपालको कुनै पनि भागमा गएर पैसा कमाउनु होला, अब यही रहेर पैसा कमाउने एउटा बाटो रह्यो। अर्को कुरो चाहिँ जस्तो एउटा घरमा चाहिँ अहिले त यहाँको छोरीचेलीहरू यहाँको हाम्रो जो रिलेसनको मान्छे अथवा तपाईँको मेरो जो पनि दिदीबहिनीहरू छौँ हुनुहुन्छ, उहाँहरू त आफ्नो श्रीमानको कमाइमा डिपेन्डेन्ट छ नि त, निर्भर रहन्छ नि त। तर आफैले कमाउनु भयो भने त्यो पैसा चाहिँ आफैले कमाउने बुढासँग अथवा श्रीमानसँग चाहिँ कुनै पनि व्यवहार खल गर्न त अवश्य सहयोग मागिराख्नु पर्दैन नि त। त्यसो हुँदाखेरि त्यो पनि एउटा आर्थिक पक्ष सुधार हुने भयो। अर्को कुरो चाहिँ यही नै अब त्यो सिप सिकेर यही नै त्यो सिपले चाहिँ पैसा कमाउँछ भने त सिङ्गो समाज गाउँ टोल छरछिमेकमा पैसा रह्यो नि त, यतै पैसा पसिने फेरि अब सेवा पनि भयो। त्यसको थुप्रै फाइदाहरू छ, तर मैले तत्काल देखेको चाहिँ यहीकै मान्छेलाई चाहिँ बेरोजगार मान्छेलाई चाहिँ रोजगार दिउँ भन्ने मेरो पहिलो योजना हो। त्यो योजनामा कति सक्सेस होला कति नहोला, तर मलाई जहाँसम्म लाग्छ त्यो योजनाले तत्काल यसको रिजल्ट नआए पनि भावी दिनमा आगामी दिनमा केही न केही रिजल्ट ल्याउँछ, कसैले कसैलाई त्यहाँ पुग्छ, कसैले कसैले पैसा कमाउँछ, कसैले कसैले केही न केही एउटा उदाहरण देखाउँछ भन्ने लाग्छ। हजुर सर, तपाईँलाई विशेष म यो कार्यक्रम ल्याउनु भएकोलाई पनि अब हाम्रो च्यानलको तर्फबाट पनि धन्यवाद भन्छु, किनभने आफ्नो क्षेत्रमा होइन यस्तो सिपमूलक कुराहरू सिपका कुराहरू एकदम खाँचो छ, सबै थोकमा अब एजुकेसन इम्पोर्टेन्ट नै भन्छन् होइन। त्यसैले पनि हो, पहिलो कुरो चाहिँ मान्छेमा चाहिँ सोच आउनु पर्यो, त्यो सोचको लागि चाहिँ कुनै कुरो देख्नु पऱ्यो क्या। जस्तै मानव अहिले हाम्रो अब गाउँघरमा थुप्रै सङ्घ संस्था छ, विभिन्न सरकार निकाय विभिन्न कार्यक्रमहरू भएको छ नि त, कति रिजल्ट ल्यायो भन्ने त उनलाई सोध्नुपर्ने हुन्छ होइन। अहिलेसम्म सिपको लागि त नआएको त होइन, कति आए तर को को व्यावसायिक भयो त, कतिले पैसा कमायो त भन्नेमा फुक्सुरु गरेर, आर्थिक समृद्धि त बोलेर मात्र भएन, वास्तविकता चाहिँ उसको घरभित्र चाहिँ पैसा पसेको हुनु पऱ्यो कि, मतलब त्यो मान्छेले चाहिँ पैसा कमाएको हुनु पऱ्यो कि। त्यसो हुँदै गर्दा को कोले जस्तो अहिले कार्यक्रमहरू भएको छ उहाँले सोध्नुहुन्छ, सोद्धा पनि हुन्छ, कति अब यहाँको पैसाहरू चाहिँ अब सकिरहेको छ, मतलब त्यो चाहिँ सही ठाउँमा लगानी भएको छैन। त्यता कार्यक्रम सञ्चालन गर्दाखेरि त अब हरेकहरू अब फोकस गरेको हुन्छ, महिला लक्षित बनेको हुन्छ, अपाङ्ग के भनेर हरेक अब, तर त्यसले कति असर पर्यो भन्ने कुरो चाहिँ अब हामीले देख्न सक्छौँ। उहाँहरूको कार्यक्रम भन्दा पनि तपाईँले आफैले या बिना लगा के अरे अब अरू कसैको लगानी नभएर तपाईँ आफैले लगानी गरिदिनुहुन्छ, यसले बढी प्रभावकारिता ल्याउने होइन। यसो मैले अब यसरी यसमा चाहिँ मैले अहिले त जस्तो मैले उहाँहरूसँग केही फी लिन्छु, त्यो फीले त त्यो प्रशिक्षक ल्याएको पैसा प्रशिक्षकलाई चाहिँ प्रशिक्षण गराउनु ल्याएकै पुग्दैन होइन। उहाँले त धेरै अब डिमान्ड गर्नु होला, धेरै अब आशा राख गर्नु होला, तर यहाँ सिप सिकिसकेपछि त त्यो सिप त पक्कै पनि त्यो सिपमा त पैसा छ नि त, त्यो सिपको लागि त जस्तो अब यहाँ उत्पादन गरेको सामान त सप्लाई गर्नु पऱ्यो, त्यतिखेर त त्यो सामान त अब कहाँ लगेर बेच्नुपर्ने हुन्छ, त्यसको लागि त अब एउटा कुनै कुनै सेन्टर चाहियो नि त। अब उहाँले बिक्री गर्न सक्नु भएन भने म उहाँहरूबाट केही अब 1-2 रुपियाँ 1-2 सय
कस्ट बढी उ गराएर उहाँलाई मैले अब केही बेच्न सक्छु, त्यो बेला चाहिँ अथवा त्यतिखेर चाहिँ केही इन्कम होला। अहिले त खासै मैले सबै चिजहरू तलबाट ल्याउनु पर्ने हुन्छ, अब अहिले कति मान्छे हुन्छ एक्ज्याक्टली थाहा हुँदैन, तर मलाई चाहिँ लाग्छ यहाँको चाहिँ माकुलुङ गाउँपालिकामा 20,000 जनसङ्ख्या हुनसक्छ अथवा 30,000 मान्छे जनसङ्ख्या हुनसक्छ, त्यसमा पनि एक दुईजनाले मात्रै रोजगार पाउँदैन, त्यो स्वरोजगार भयो नि त। तर मैले चाहिँ फर्स्टमा चाहिँ हाम्रो माकुलुङ गाउँपालिका नम्बर 5 टार्गेट गरेँ, पछि चाहिँ बुङ, अब जस्तो हाम्रो माकुलुङको सेन्टर बुङ होइन केन्द्र बुङ, अब त्यहाँ राख्यो भने त सताङको पनि आउनसक्छ, अन्त उता पालेतिरको पनि आउनसक्छ, सालीतिरको पनि आउनसक्छ, माथि यता छेस्काम छेमसिङ अथवा यो के अरे उसको भेलबाङतिरको पनि आउनसक्छ, जो जो इच्छा हुन्छ नि त। पछि उहाँले एकले अर्कोले देख्दा देख्दै के हुन्छ भने त्यो चाहिँ डेप्लो भरिजान्छ क्या, हेरेर गरेर गर्ने नि त। तपाईँले यो जस्तो अब एक महिना मात्र ट्रेनिङ गर्नुहुन्छ अथवा 2 महिना, त्यसपछि जस सार्दै सार्दै सेन्टर पोइन्ट चाहिँ अलिकति प्लान बनाउनु पर्छ, डिमान्ड आउँछ, त्यसको डिमान्ड कसरी आउँछ भने उहाँ एउटाले गर्नुहुन्छ अर्कोले हेर्नुहुन्छ, अर्कोले गर्नुहुन्छ अर्कोले, जस्तो पनि अहिले महाकुलुङ गाउँपालिकाको वडा नम्बर 3 छेस्कामतिरको कतिपय मसँग मेसेन्जरमा जोड्नु भएको छ, म पनि यो ट्रेनिङको लागि आउँछु भनेर कुरा राख्नु राखिराख्नु भएको छ। अब त्यो उहाँहरूको अब मैले चाहिँ मैले बुङतिर कार्यक्रम हुन्छ त्यतिखेर नै आउनुहोस् भन्ने कुरा राखिरहेको छु, तर उहाँलाई चाहिँ अहिले नै चाहिन्छ अरे क्या, उहाँहरू चाहिँ धरानतिर गएर उता धमकतिर गएर सिक्न खोजिराख्नु भएको रहेछ, त्यहाँ गयो भने त जानुभयो भने त एक त कस्तो त्यो नै लाग्छ, फी त आउँदा जाँदा गाडी भाडा भने त्यतिकै लाग्छ, त्यहाँ पनि बसेर खानु पऱ्यो, अब लाउनु पऱ्यो, अब कहीँ कतै ठाउँअनुसारको हुनु, अब त्यो आफ्नो उस त गर्नै पऱ्यो, त्यसो हुँदाखेरि त्यहाँ उहाँहरू त्यति सिप सिक्नेलाई अब 30-40,000 भन्दा बढी खर्च लाग्छ, तर यहाँ के गरेर त्यो सिप सिकेर पैसा कमाउनुहुन्छ त, त्यो त उहाँको लागि त राम्रो कुरो हो। त्यसो भएको हुनाले त्यस्तो सिपहरूको लागि चाहिँ अब एक दुई दिन अब केही समयसम्म त्यसको विज्ञापन एडभर्टाइज नहोइदिएला, मतलब त्यसरी अब सबै मान्छेले नसुन्ला, तर एकले गर्यो अर्कोले गर्यो हेर्दा हेर्दैपछि सबै प्रत्येक घर घरमा एउटा घरमा उद्योग हुन्छ। मैले एउटा घरमा 3-4 दिदीबहिनी हुनुहुन्छ भने उहाँ 3-4 एउटाले पनि रोजगार गर्नुहुन्छ, अर्कोले पनि गर्नुहुन्छ, अर्कोले गर्नुहुन्छ, एउटा घरमै पैसा आउने भयो नि त। त्यसो हुँदाखेरि त्यो अवसर चाहिँ अब एचिभ गर्नुहोस्, त्यसको अवसर चाहिँ तपाईँ लिनुहोस् भनेर चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जो जो यो तपाईँको मिडिया, जो तपाईँको च्यानल मिडिया, सेवा च्यानल मिडिया जो जसले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ मेसेज पास गर्नुहोस्, चाहे तपाईँ देशमा रहेर हेरिराख्नु भएको छ, चाहे विदेशमा बसेर हेरिराख्नु भएको छ, चाहे सहरमा बसेर हेरिराख्नु भएको छ, चाहे गाउँमा बसेर हेरिराख्नु भएको छ, जो जो तपाईँको दिदीबहिनी तपाईँको आफन्तलाई समाचार दिनुहोस् अथवा मेसेज पास गर्नुहोस्। महाकुलुङ गाउँपालिकाको वडा नम्बर 5 स्थित चचालुङमा चाहिँ साडी बुन्ने कार्यक्रम भइरहेछ अथवा तान बुनाइ भइराखेको छ, त्यहाँ गएर सिक्नुहोस्, त्यसको त अब स्किम हुन्छ, त्यहाँ गएर सिक्नुहोस् भन्नुहोस्। त्यसो भयो भने तपाईँको घरमै पैसा आउँछ, तपाईँको दिदीबहिनीले रोजगार पाउँछ, तपाईँको आमाहरूले रोजगार पाउनुहुन्छ। त्यसो भएको हुनाले त्यो कुरो चाहिँ तपाईँलाई यो मिडिया मार्फत मेसेज पास गर्न चाहे, विशेष गरी जित सरले चाहिँ यसको लागि समय दिइराख्नु भएको छ, तपाईँलाई मेरो हृदयदेखि नै मेरो मनदेखि नै धन्यवाद दिन चाहन्छु। महल सर तपाईँलाई पनि धन्यवाद। अब यो कार्यक्रम हामीले विस्तार अपडेट गर्दै नै जानेछौँ, तपाईँले स्टार्ट गर्नुभएको ठाउँ आम्ला हामी होइन बोलाउनुहुन्छ भने, अनि त्यसपछि पनि हाम्रो दर्शकले हेर्नुहुन्छ, त्यसपछि पनि अब सिक्नुहुन्छ, यो हेर्नुहुन्छ र सिप सिक्नुहुन्छ भने सिप सिक्ने छन् र स्वरोजगार आफै हुनेछन् होइन। ठिक छ, त्यसको लागि म तपाईँलाई फेरि पनि तपाईँलाई रिक्वेस्ट गरेँ, अनुरोध गरेँ, अब फेरि हामी यो अहिले त अब तपाईँलाई यो एक खालको एडभर्टाइज मात्रै दिइराखेको छौँ, अब चाहिँ फेरि त्यो आइसक्यो त्यसको त सिटिङ गर्नु पऱ्यो, अब फिटिङ गर्नु पऱ्यो, फिटिङ गरेर तपाईँको अब यस्तो 3-4 घर हुन्छ, त्यो घरमा एउटा घरमा त अट्दैन, 5-7 घरमा 4-5 घरमा चाहिँ हामी गरेर तपाईँलाई तपाईँकै मिडिया ल्याएर तपाईँकै क्यामेरा ल्याएर खिचेर त्यहाँदेखि जो जो त्यहाँ बुनिराख्ने भने देखाइदिउँ, त्यहाँदेखि जो जसले हेर्नुहुन्छ इच्छा हुने आउनुहोस्, अब तपाईँलाई चासै छैन त्यो कुरो भइसक्यो, त्यसको लागि तपाईँलाई एकदमै मेरो अब कुरा राख्ने जुन अवसर दिइराख्नु भएको छ, अब जो जसले हेर्नु भएको छ हेरिराख्नु भएको छ, अघि पनि मैले भने फेरि पनि भन्छु यो मेसेज पास गर्नुहोस् मेरो अनुरोध छ तपाईँहरूलाई। हस् हाम्रो महल सरलाई फेरि पनि धन्यवाद, थ्याङ्क यू जी सर, धन्यवाद।